पछिल्लो समय काठमाडौँ महानगरपालिकाले एकपछि अर्को उदाहरणीय कार्यहरू गर्दै गइरहेको हामी सबैले देखिरहेकै छौं। बालेन शाह महानगरको मेयर बनेपछि काठमाडौँ शहरमा प्रत्येक दिन केही न केही विकास वा परिवर्तनको कामहरू भइरहेको पढ्न सुन्न र देख्न पाइएको छ। 5 वर्षभित्र महानगरलाई पूर्ण रूपमा परिवर्तन गर्न भनी अघि बढिरहेका मेयर बालेनले आफ्नै आँगन अघिको खाल्डोलाई भने अनदेखा गरी बसिरहेका छन्। पुतली सडक स्थित काठमाडौँ प्लाजा अघिको मुख्य सडक नै बिग्रदा मेयर बालेन र महानगरपालिका मौन छ। दिनभरि हजारौंको संख्यामा सो सडकमा गाडीहरू गुडिरहेका हुन्छन्, तर महानगर भवन अघिकै सडक मर्मत गर्नुपर्ने कामबाट महानगर पछि हटिरहेको छ। केन्द्रबिन्दु टोली काठमाडौँ प्लाजा पुग्दा सो सडकमा गुड्ने सवारी साधनहरूले निकै सकसका साथ यात्रा गरिरहेका थिए। महानगर अघिकै सो सडकमा साइकल, बाइक होस् अथवा चारपाङ्रे गाडी, सबै सवारीहरू निकै सकसका साथ यात्रा गरिरहेको देख्न सकिन्छ। 1 वर्ष अघि बालेन शाहले नै सडकमा हुने ससाना खाल्डाहरू पूर्ण पूर्वाधार एम्बुलेन्स भनेर सञ्चालनमा ल्याएका थिए, तर सो कार्यलाई महानगरपालिकाले 6 महिनापछि निरन्तरता दिन सकेन। बिहान बेलुकी सञ्चालन गर्ने र प्रत्येक दिन कमसेकम 7 ठाउँको खाल्डो पूर्ने बालेनको संकल्प अपूरणीय रहेको उदाहरण पुतली सडक स्थित काठमाडौँ प्लाजा अघिको मुख्य सडकलाई लिन सकिन्छ। सो सडक खण्डमा बिहान र दिउँसोको समयमा जसोतसो सवारीहरू यात्रा गरिरहेको देखिए तापनि बेलुकी भने सवारी चालकहरूलाई धेरै मुस्किल परेको प्रत्यक्ष देखिन्छ। बेलुकीको समय उज्यालो कम हुने र मानिसहरूको ध्यान पनि दिउँसो भन्दा कम हुने भएकाले बेलुकीको समयमा सो स्थानमा कुनै अशोभनीय दुर्घटना नहोला भन्न सकिन्न। सोही कारणहरूलाई नियाल्दै महानगरले तुरन्त पूर्वाधार एम्बुलेन्सलाई सञ्चालनमा ल्याएर अशोभनीय दुर्घटना घट्नबाट बचाउन सक्छ। सर्वाधिक लोकप्रिय सावित्री कञ्चनजङ्घा अगरबत्ती आवर स्किन क्लिनिक।